अब आज मृत्यु ज्ञानको तेस्रो चर्चामा छौँ र आज मनको मृत्यु। अब दोस्रो चर्चामा हामीले शरीरको मृत्युलाई भोगेका थियौँ, देखेका थियौँ। पहिलो चर्चामा हामीले चिन्तन मननद्वारा मृत्यु के हो यसलाई अनुभव गर्ने चेष्टा गरेका थियौँ। अब आज हो मनको काम सकिन। मनको काम कहाँसम्म जारी रहन्छ भने बाहिरी घटना केही हुन्छ कि केही भइहाल्छ कि बाहिरी रूपमा प्रकृतिको घटना यहाँ जुन चलिरहन्छ यसमा सचेत भएर होसियार भएर हेर्ने एउटा यन्त्र हो मन। यो मानव मात्रको लागि यति होसियार छ, यति सचेत छ। फेरि यो सचेतताको परम स्थिति वा यो सचेतताको हल, यो किन सचेत रहनु पर्यो, अब यो नै जान्ने स्थितिमा मन रहँदैन। यो जानेपछि मन रहँदैन। पहिला होसियार रहनु पर्यो, सचेत रहनु पर्यो। मनको काम त्यो मानिसमा रहन्छ र यो कामको पूर्णता यो किन यो प्रकृतिको घटना जुन चल्छ यो कहाँबाट चल्छ, कहाँबाट आउँछ, यो कहाँबाट उठ्छ र यो यसको पुरै अध्ययन कसरी घट्छ, के घट्छ, यसको नियम यसको प्रक्रिया सबै हामीले सारसम्म देख्नेछौँ। यस घटनाक्रमको सार अथवा यो प्रकृति जगतको पनि कारण अस्तित्वलाई देख्नेछौँ। यो प्रकृति जगतको घटनामा यसलाई भोग्ने र यसलाई देख्ने, यसमा होसियार रहने यो शरीर यन्त्र हो र यो घटना नै किन आउँछ, कसरी घट्छ, यसको कारण के, यो सबै जानिसकेपछि यसको काम पनि समाप्त हुन्छ। जसरी शरीरको काम समाप्त हुन्छ यसरी नै मनको काम पनि समाप्त हुन्छ। फेरि यो समाप्ति हुनु, शरीर र मन छुटेर बुढ्यौली भएपछि मर्ने यो भनिएको होइन। जस्तो जान्ने जिज्ञासा मनले जान्ने हो के हुन्छ, कहाँ के हुन्छ, कहाँ के गर्छ, यो जान्न चाहने हो मनले, जान्नको लागि जाने हो यो यन्त्र हो। यो जानेपछि यसको काम सकिन्छ। फेरि पनि मनको उपयोग हामी गर्छौँ नै, फेरि पनि हामी त्यस मुक्त स्थितिमा त्यस मोक्ष स्थितिमा यो शरीरको उपयोग त गर्छौँ नै। यसलाई हामीले उपयोग गर्छौँ, यसले हामीलाई उपयोग गर्दैन, यसले मलाई उपयोग गर्दैन। आज अवस्था उल्टो छ, किनकि मन शरीर इन्द्रिय विचारको व्यग्रताले मानिसको त्यस उच्च चेतनालाई उपयोग गरिरहेको छ। अब त्यस उच्च चेतनाले यसलाई उपयोग गर्ने वा जान्ने स्थितिमा गएपछि यसको उपयोग हामी स्वेच्छाले गर्न सक्छौँ। त्यो स्वैच्छिक स्थिति, त्यो स्वतन्त्र स्थिति, त्यो मुक्त स्थिति, त्यो मोक्ष स्थितिमा मनको काम पनि स्वैच्छिक हुन्छ। यहाँ मनको निर्भरता रहँदैन। जसरी बालले निर्भरता सकिन्छ यसरी नै मनको निर्भरता पनि सकिन्छ। अब मनको मृत्युको क्षण कहिले घट्छ,
कसरी घट्छ यो जानौँ। अब हामी ध्यानमा छौँ, यो अनुभव गर्ने उपाय ध्यान हो। सबैभन्दा महत्त्वपूर्ण यो बुझ्नु पर्यो कि ध्यानभन्दा अर्को कुनै यस्तो उपाय छैन, विगतमा पनि भएन र भविष्यमा पनि आउने छैन। यस्तो उपाय यो मानिसले खोजिसकेको छ, जानिसकेको छ। ध्यान शब्दले यसलाई हामी सम्बोधन गर्छौँ। यो ध्यान एकमात्र निर्विकल्प उपाय हो, त्यो ध्यान एउटा प्रक्रिया हो। यो ध्यानको प्रक्रिया भएर त्यस स्थितिसम्म जाने हो। त्यो ध्यानलाई एउटा उपायको रूपमा अपनाउनु पर्ने हुन्छ। हामी ध्यानमा जानेछौँ, त्यहाँ हामी अब शरीरलाई छोड्यौँ। यो अनुभव हामीमा छ, शरीरलाई छोडे पनि मन त रहन्छ। मन त छोडिएको छैन, मन त मरेको छैन। हामीले शरीरलाई अलग गरेर देख्यौँ, मरेपछि के हुन्छ त्यो स्थिति हामीलाई थाहा भयो। शरीर छोडेपछि, मरेर गएपछि, बुढो भएर मरेर गएपछि यहाँ यो शरीर अस्तित्वमा छैन। अब यस स्थितिमा ऊ के हुन्छ भन्ने कुरा, शरीर छोडेर जान्यौँ हामीले, मन त साथमै छ, मन त सँगसँगै छ। अब मनको पनि मृत्यु हुनुपर्छ, हुन्छ। यो शरीरलाई छोडेर मात्र पुग्दैन, मुक्ति हुँदैन। यो एक सिद्धि चाहिँ हो, यो एउटा सिद्धि हो, तर मन छ, मनसँगै इच्छा छ। मूल कुरा इच्छा हो। मृत्यु, शरीर छुटेपछि, मृत्यु भएपछि जाने मनसँगै जाने इच्छा हो। यही इच्छा नै भोग्नुपर्ने हुन्छ। यही इच्छाको स्तर, यही इच्छाको स्थिति नै मृत्यु भएपछि भोग्ने हो। यसैलाई नरक भनिएको हो। त्यो स्थिति दयनीय हुन्छ। अब त्यो इच्छाको स्थिति मानिसमा कस्तो छ, त्यो त्यस्तै अवस्थालाई भोग्दछ। त्यो अत्यन्त पीडादायी पनि हुन्छ र इच्छा अलिकति कम छ भने अलिकति सहज पनि हुन्छ। यसैलाई मृत्यु भएपछि नरकमा भोग्ने सजाएँ भनिएको, यही स्तरलाई सजाएँ भनिएको, इच्छाको स्तरलाई। कस्तो इच्छा राख्ने खालको चेतनामा उसको शरीर छुटेको थियो। उसको शरीर छुट्ने बेलामा उसको इच्छा कुन चेतन स्तरको थियो, यसमा मापन हुन्छ। उसले भोग्ने सजाएँ, मृत्युपछि उसले भोग्ने सजाएँ, अथवा यसलाई यो सजाएँको रूपमा बुझ्नुहुन्न, ऊ आफैले त्यो स्थिति भोग्नुपर्ने हुन्छ। तै ऊ यसलाई सजाएँ भन्दा पनि कुनै फरक पर्दैन। अत अब हामीले चेतनाको स्तरलाई विकसित गर्दै लानु छ। यसैमा आज मनलाई छुटाउनेछौँ, मनलाई छोड्नेछौँ। इच्छा के हो त्यो देख्नेछौँ, इच्छालाई जान्नेछौँ, इच्छाको हल गर्नेछौँ। शरीर छुटेपछि यहाँ स्वतः दुई स्थितिको भोग हुन्छ। एउटा मन सहितको शरीरको स्थितिमा हामी जहाँ पहिला थियौँ त्यो स्थिति, र शरीर छुटेपछि एउटा अचानक जुन शून्यताको स्थिति हामीमा भोग हुन्छ, त्यो छोटो हुन्छ। यसलाई लम्ब्याउँदै जानुपर्छ, यसलाई सुरक्षित गर्दै जानुपर्छ, यसलाई कमाउँदै जानुपर्छ,
यसलाई सङ्ग्रह गर्दै जानुपर्छ, यसमा अभ्यास गर्दै जानुपर्छ। यो शून्यताको स्थिति बढी महत्त्वपूर्ण छ, यसलाई जोगाउँदै जानुपर्छ, यसमा रम्दै जानुपर्छ, यसमा भोग्दै जानुपर्छ। मनको स्थितिमा बाहिर त हामी वर्षौँ जिएका छौँ, वर्षौँ भोगेका छौँ, यसको भोगको संस्कारितताले तान्छ, यसको बल बढी जबरजस्त छ। फेरि यता त भर्खर हामीले मात्र एक पैसा कमाएका छौँ, अब यसलाई धेरै सङ्ग्रह गर्दै जानेछौँ। यो एक पैसाको कमाइ, यो शून्यताको कमाइ, यो मोक्षको कमाइलाई सुरक्षित गरौँ, सङ्ग्रह गरौँ, अलि धेरै गरौँ र यसलाई भोगौँ, अलि धेरै बेर भोगौँ। अब यहाँ दुई स्थिति छ, एउटा शून्यताको स्थिति, अर्को मन बुद्धि सहित यो शरीरको इच्छा सहितको अर्को स्थिति। यी दुई स्थितिलाई हामीले सुस्पष्ट देख्नेछौँ। अब यसलाई चिन्तन, मनन, ज्ञानद्वारा बाहिरी पुरा जगत, भित्री जगत, बाहिरी प्रकृति जगत र भित्र अस्तित्व जगतलाई हामीले ठिकसँग जान्नेछौँ र यसलाई कण कणमा व्याख्या गर्नेछौँ। जस्तो एउटा परमाणुमा, यस परमाणुको चरित्रसँग यसलाई दाँजेर हेर्नेछौँ र यसरी हामीले ज्ञानको रूपमा पनि सारा जगतको नियमबद्धतालाई, सारा जगतको नियमनलाई हामीले देखिसकेपछि, ज्ञान भइसकेपछि, त्यो विद्या आर्जन सँगसँगै अब यो ध्यानमा मनको मृत्यु सहज हुन्छ। अब त्यो शून्य स्थितिलाई बाहिर घोटेर हेर्नेछौँ र बाहिरको स्थितिमा त्यस शून्यतालाई जोडेर हेर्नेछौँ। यो दुई कुरा साधकले अभ्यास गर्नेछ। शून्यतालाई शून्यता सहित बाहिर घोटेर हेर्नेछौँ र बाहिर त्यस शून्यतालाई जोडेर हेर्नेछौँ। यो एउटै हो, यो जसरी भने पनि एउटै हो। यो अभ्यास जारी रहनेछ र यहाँ दुईलाई हामीले ठिकसँग जानेपछि, दुवैको परम भोग गर्न सक्ने भएपछि, अब यसको सन्तुलन नै पूर्णता हो। भित्रबाट बाहिर र बाहिरबाट भित्र, दुवैलाई ठिकसँग भोग्न सक्ने एक सन्तुलनको स्थिति, मुक्त स्थिति। जसरी इलेक्ट्रोन र प्रोटोन यी दुई गुणबाट न्युट्रोन जसरी मुक्त छ, यस्तै स्थिति नै पूर्णताको स्थिति बन्छ। प्रोटोन यता इलेक्ट्रोन, यी दुवैलाई एकतर्फ मात्र हामी उन्मुख भयौँ भने अपाङ्ग भयौँ, अपुरो भयौँ, अपूर्ण भयौँ। त बिचमा जुन न्युट्रोन छ, यो न्युट्रोनको स्थिति, न्युट्रोन मात्रै होइन, न्युट्रोनको स्थिति मात्रै पूर्ण होइन, यहाँ दुई स्थिति छन्, यी दुईको भोग पूर्ण हो। अतः अब मृत्युलाई देखाउँ मनको। अब यी दुई आमुन्ने सामुन्ने भएपछि, बाहिरको मन बुद्धि सहितको यो आयाम र भित्र शून्यता सहितको, साक्षी सहितको शून्यताको आयाम, साक्षी सहित रहन सक्ने, साक्षी भएर देख्न सक्ने, जस्ताको तस्तै देख्न सक्ने। यो जस्ताको तस्तै शब्द बढी मूल्यवान छ। जस्तो छ त्यस्तै देख्न सक्ने स्थितिबाट भित्र अस्तित्व, शून्यताको आयाम, यी दुईलाई
आमुन्ने सामुन्ने ल्याएर जब हामी न्युट्रोन स्थितिमा बन्छौँ, जब हामी देख्नेवाला बन्छौँ, देख्ने स्थितिमा बन्छौँ, एकतर्फ आबद्ध बन्दैनौँ, एकतर्फ संलग्न बन्दैनौँ। यी दुवैको भूमिकामा, यी दुवैको भूमिकामा हामी साक्षी बन्छौँ। यी दुवैले आफ्नो आफ्नो काम सम्हाल्ने छन्। यी दुवै एक अर्को अभिन्न हुन्, एकमा अर्को छ। प्रकृति जगत सहित छ, फेरि जगत प्रकृति सहित छ। यी एक मात्र भए भने यिनीहरूको अस्तित्व छैन। यी सँगै भएपछि मात्र अस्तित्व छ। र बिचमा छ न्युट्रोन, बिचमा छ विवेक, बिचमा छौँ हामी, बिचमा छ ईश्वरीयता, बिचमा छ परिपूर्णता। यी दुवैलाई भोग्न सक्ने, यी दुवैलाई जान्न सक्ने स्थिति, यी आमुन्ने सामुन्ने भएपछि, यी दुई स्थिति आमुन्ने सामुन्ने भएपछि, यसको मात्रै अपाङ्गता, जुन मनको मात्रै अपाङ्गता थियो, त्यो मर्छ, त्यसको मूल्य रहँदैन। अब सार पनि आयो, यहाँ सार पनि जोडियो। त अब यहाँ सारको स्थिति, शून्यताको स्थिति छ। त अब मनको स्थिति सारको स्थिति बन्नुपर्दछ। मनको स्थिति शून्यताको स्थिति बन्नुपर्दछ। मनको गन्तव्य भनेको अस्तित्वको स्थिति बन्नु हो। बाहिरी काम त इन्द्रियले गरिहाल्छ, शरीर मण्डल छ बाहिरी काम गर्नको लागि। मानिसको बिचमा जुन मनको स्थिति छ, जुन चित्तको स्थिति छ, यो वृत्ति, यो मनोवृत्ति अस्तित्वको लागि हो, अस्तित्वसम्म जानको लागि हो, अस्तित्वलाई भोग्नको लागि हो। अस्तित्वगत स्थिति भएपछि मनको बाहिरी अस्तित्व समाप्त हुन्छ, बाहिरी काम पुरा हुन्छ। जसरी बाल्य निर्भरता सकिन्छ, यसरी नै मनको निर्भरता, यो प्राप्ति भएपछि, यो अस्तित्व हातमा आएपछि समाप्त हुन्छ, सकिन्छ। यसैलाई मनको मृत्यु भनिएको हो। आजको लागि यति नै।